दशमी नमस्कार यो भूकम्पपछिको महापीडामा मुलुक छ भूकम्पबाट प्रभावित नागरिकहरूको पीडा अझै शान्त हुन सकेको छैन राहत र उद्धारका प्रयासहरू अझै पनि जारी छन् भूकम्पको यो पीडाले सबैलाई सताएको छ नब्बे सालको भूकम्पको सम्झना गर्नेहरू हामीसँग थोरै मात्रै जीवित छन् नब्बे सालको भूकम्पको त्रासदीका घटनाहरू इतिहासहरू कथाहरू आज पनि हाम्रा सामु आउने गर्छन् कथाका रूपमा हामीले सुन्ने गर्छौँ नब्बे साललाई नै आधार मानेर सरकारले भूकम्प सम्बन्धी नीति र सुरक्षा पनि अखियारी गरेको छ फेरि पनि नब्बे सालको भूकम्प र दुई हजार बहत्तर सालको भूकम्पको अन्तरका खोजीहरू पनि हुन थालेका छन् राष्ट्रकवि माधवप्रसाद घिमिरेले भूकम्प गइसकेपछि कविता नै सिर्जना गर्नुभयो विशेष गरी यो विपत्तिका घडीमा सबै जुटे उहाँको कवि मनले देख्यो र यो विपत्तमा नेपालीहरू जुट्छन् भन्ने सन्देशसहितको कविता पनि उहाँले रचना गर्नुभयो नब्बे सालको भूकम्पमा राष्ट्रकि माधवप्रसाद घिमिरे चौध वर्षको हुनुहुन्थ्यो अहिले बहत्तर सालको महाभूकम्पमा उहाँ छ्यानब्बे वर्षका हुनुभएको छ यी दुईवटै भूकम्पलाई राम्रोसँग महसुस गर्नुभएका राम्रोसँग देख्नुभएका आदरणीय राष्ट्रकवि माधवप्रसाद घिमिरेको निवासको यो प्राङ्गणबाट हामी उहाँसँग भूकम्पले छोडेका घाउ भूकम्पले दिएका त्रासमाथि केन्द्रित रहेर संवाद गर्दैछौँ राष्ट्रकिज्यू यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ धन्यवाद यहाँले त अब नब्बे सालको भूकम्प पनि राम्रैसँग भोग्नुभयो राम्रैसँग अनुभूत गर्नुभयो चौध वर्षको उमेरको हुनुहुन्थ्यो नब्बे सालमा भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो यहाँ म आफ्नो जन्मस्थल उत्तरी भेक पुन बाहुन त्यहाँ त्यो चौध वर्षको उमेरमा त्यति बेला तपाईँ के चाहिँ गर्दै हुनुहुन्थ्यो पढ्दै हुनुहुन्थ्यो अथवा अरू र म यो गाउँको हो पार्शला भन्नु कि अब जोगीको के भने मरिमा सामान्ने के अरे कखहरू पछि नाम खार्ने त्योदेखि लिएर यो कथा कता, कता लेखनाथको गोट कविता पनि त्यहाँ पुगेका थिए है तर अहिले मालुम छ कि यो कुरा मन चलती तो तो, तो आ, कोई कोई हो बडा चल्तीमा थियो त त्यहाँ त्यो त्यो कविता छ कविता कविले लेख्ने हो कि त्यो सोधे हे भयो यो फुल फुलफुल थो नि ब्रह्माजीको पालादेखि नै सृष्टिको क्रममा आएको हो कि मान्छेले सृजना गर्ने हो त्यो मलाई थाहा थिएन तर लेखनाथको कविता देखेपछि है म हामीले पनि लेख्नु हुँदो रहेछ भनेर कविता त मैले लेख्न थालेको थिएँ तर भुइँत जाँदाखेरिमा मैले दुई पङ्क्ति कविता लेखेको थिएँ हजुर याद छ त्यो दुई पङ्क्ति छैन छैन के के लेख्यो के के लेख्यो त त्यो दुई पङ्क्ति कविता अर्को दिन तत्काल तत्काल कविता मैले लेखेँ ले, दुई भित्र अब पहाडी त्यो कागजमा के अरे त्यो कैचीले काटेर सानो उ गरेर नाइ टाँस्यो जस्तो ढोकाको माथि मा लाएर टाँस्यो गा गाउँको दुइटा घर चर्किएका थिए त्यो के अरे घर घर अरू भित्र चर्किया होइन त्यो भित्र पस्ने ढोका कुक उसमा चर्किएको थियो त्यही ल टाँगेँ र हजुर आमा पस्नु भन्थ्यो त्यही बुढी बुढी उनी पनि कृतज्ञ भए धेरै यसले धेरै राम्रो हुन्थ्यो ज्यामआ भन्यो हो त नि बाबु यस्तो विवाद भनेर त्यो नब्बे सालको भुइँ चालु आउँदा हजुर कहाँ हुनुहुन्थ्यो होला गाउँमा त्यति बेलाको त्यो सम्झना केही छ एकदम सम्झना छ त्यो चाहिँ एउटा ठुलो के थियो धक्का हो त्यो सबभन्दा ठुलो आश्चर्य त्यो धरती नै कामेको त्यहाँभन्दा ठुलो आश्चर्य के हुन्छ आधार नै के अरे हल्लिएको ठुलो ठुलो के अरे ऊ हो त्यो किन त के भन्नु सक भनौँ धक्का हो त्यो म आँगनमै थिएँ आँगनमै थिएँ अब हाम्रो संयुक्त परिवार घरको जेठी आमा मेरा बुवा थियो के अरे कान्छु त्यसमा के अरे श्रीमती देखि आमाले आमाले ए लौरेले लौरोले भुइँचालु गयो भुइँचालु भुइँचालु गयो भनेर उनी तिनकै डेटीहरू कता ए भनेर भन्यो र एउटा अत्तमै के देख्यो भने तिनीहरू के अरे सिधै नहिँडेर के अरे यसरी यसरी हिँडिराखे भन्छ आफू पनि तलमा राखेछु र अलि अलि त्यो डाँडामा परेको गाउँ छ तल हो आँपको ठुलो रुख थियो यत्तिकै अग्लो होला त्यो ठुलो रुख रुख थियो त्यो चाहिँ त यसो यसो पोलि गइरहेको थियो कता कुरा कताबाट तँ मेरो दृष्टि पुग्यो त्यो हेरौँ भनेर पनि होइन ना, सबभन्दा आश्चर्य त तोफो लागेको त्यो मलाई केटीकेटीलाई अब हाँसो उठ्दो पनि अचम्म लाग्दो पनि त्यस्तो त्यो पो त्यो पो भाव थियो र त्यति डर्को होइन कि रमाइलो रमाइलो लाग्यो एउटा विश्व अनौठाको चिजहरू र उनीहरू अलिक डराएको देख्दाखेरि डराउने पनि रहेको जस्तो त पछि मात्रै भयो कता गइक रेट त्यसपछि अर्को एउटा अविस्मरणीय ऊ छ घरभित्रबाट हजुरआमा आमा उहाँ बाहिर जिस्केर त्यो आँगनमा दुई बुढी उठाले थिचेर उनी पर्छन् विश्वास जनताको के भनेदेखि र त्यो भुइँचारलाई है अडाएर नचल भनेर मैलाले चाहिँ धरतीलाई बुढियौँलाले थिच्ने थिच्ने थिचिन् थिचिन् हजुर अरे त्यो थिचुन् अब उनीहरूको स्वास्थ्य चाहिँ अब त्यसलाई धेरै डाउन नदिदिने रक्षा गर्छु अनि भुइँ खास त त्यहाँ त केही धेरै ऊ तर, के उत्पादको कुरा केही भएन खलबल त भयो यस्तो भुक भुक भने चर्चा सर्चा त भयो तर त्यो चर्चाको बिचमा पछि तत्काल होइन पछि के थाहा भयो भनेदेखि नेपालमा अर्थात् काठमाडौँमा त्यो बेलामा त नेपाल लिन्छु काठमाडौँमा ठुलो भइचाँडो गयो अरे त्यहाँभन्दा पनि धेरै ठुलो भैटहरू गयो अरे अनि के अरे त्यो टुडी खेलको माथिमा धरती फाटेर दुइटा नागेर नागरेँ त्यो निस्किएर निस्कियो निस्कियो अरे ओहो अब यो देशमा के के उत्पात हुन्छ भनेर मान्छे त्यहाँ त्यस्तो ते उत्पात भएको यहाँ पनि त्यो के के हुन्छ भनेर गाउँमा पनि छक परिरहेको त्यतिसम्म त मलाई थाहा छ तर त्यसको त्यो तिन वर्षपछि काठमाडौँमा आउँदा त्यहाँ भूकम्प भूकम्पको भन्ने नै थाहा थियो चिन्न नै छैन त्यो बेला ऊ भूकम्पको अनुभूति मेरो र अहिलेकोमा चाहिँ ऊ बेलाको दस प्रतिशत हो भने यो जहाँ त नब्बे प्रतिशत हो यहाँ त तस भएको छ अहिले तर तर त्यो तर पहिल्यैका निर्माणहरू कसरी फत्के कसरी निर्माण भयो त्यो कुरै थाहा नपाउने किसिमसँग पाहाडबाट आएका मान्छेहरूले हेर्दा जस्ताको तत्त्व थियो र एउटा नयाँ कुरो के भयो भयो भनेर त्यो बेलामा मानिसहरूले भन्यो भने यो अहिले जो नयाँ सडक त्यहाँबाट निस्किया छ त्यो चाहिँ असन र असनबाट इन्द्रचोक जाँदाखेरिमा जस्तो ऊ थियो त्यस्तै ते बाटो हनुमान ढोका दरबारमा जानुपर्थ्यो पर्छ तर त्यो त्यो बेलामा त्यो क कस्तो एउटा योजना मिलाएर त्यतिखेर चौडा सडक आसपासका घरहरू भत्काएर के अरे हनुमान ढोकासम्म जाने सडक त्यही बेलामा माने योजनाबद्ध किसिमले धेरैहरू काम भएको थियो हजुर तर जस्तो नि हजुर अब तर एउटा सकिहाल्नु होइन तर, तर भूकम्पको स्मा स्मारक भनेर जो के अरे के अरे नयाँ सडकको उतापट्टि राखिहाल्यो त्यहाँ पहिले चाहिँ <laughs> के छ भने भूकम्पको डल्लो त्यहाँ सोझै राखेको थियो भूकम्प अलिकति अलिकति ढल्किएको हुन्छ भन्ने कुरा पृथ्वीको त्यो उनी त्यो चाहिँ थाहा थिएन तर बाटो चौडा गर्नुपर्छ घर चाहिँ के अरे बनाउनु पर्छ भन्ने त्यो त्यो कुरा के अरे चेत धरहरा फेरि ठडाइहाल्नुपर्छ भन्ने जुन चेत थियो त्यो अनुकरणीय अब नब्बे सालको भूकम्प पनि महाविनाशकारी नै थियो, थियो।, थियो।, थियो। भनिन्छ होइन त्यति बेलाको त्यो विनाशपछि समाज अब यहाँको जन्मघरमा पनि त्यो खालको हल्लाखल्ला त भइगयो यहाँले त्यो पनि महसुस गरेको कुरा गरिदिनु भयो समाज अनि सिङ्गो सरकारले कसरी काम गरे होला केही त्यस्तो त्यो बेला केही जानकारी पाउनुभयो पछि त्यस्ता केही अवस्थाहरू थाहा पाउनुभयो मैले थाहा भएको के भनेदेखि एउटा भूकम्पबाट उद्धार गर्ने समिति भनेको थियो त्यो समिति अन्तर्गतको काम भएको थियो त्यो सुनेको त थियो त्यो समितिमा त्यसको अध्यक्ष चाहिँ ब्रह्म शमश्रेकी को थियो अब त्यो समिति अन्तर्गत कामहरू भएको थिए त्यस हुनाले त्यो काम व्यवस्थित किसिमको थियो हजुर अब बहत्तरको भुइँचालो त राम्रैसँग अनुभव गर्नुभयो अब यो वृद्ध अवस्थामा आएर बहत्तरको भुइँचालो गइरहँदा यहाँ कहाँ हुनुहुन्थ्यो कस्तो अवस्थामा हुनुहुन्थ्यो ए, ए आ, एक एक डेढ़ बजे कती में हो दु कथा कत कौ ए अभिनंदन कार्यक्रम में जान थो आए श्रीमती सहित तब को अभी सम्मान अरे न हो स्वीकृति दी रहा मैले बाहिर जानु त छोडिसकेको थिएँ तैपनि अब सहित भने हुनाले श्रीमतीलाई पनि एउटा ऊ mm. होस् अनुभव होस् भनेर मैले हुन्छ भनेको थिएँ यहाँ सवारी पदहरू लिएर आएँ अनि त्यसमा चढेर म रातदरबारको उत्तरतिर हुँदै गैरी धाराको चोकमा पुग्दाखेरिमा ठ्याक्कै त्यो के अरे ऊ मोटर चाहिँ अडियो त मैले सम्झेका थिएँ त्यो ऊ पारलाई के अरे अहिले अडिया होला भने तर झर्धर धरझर काम थियो अलिअलि त्यो एकैछिन के अरे रोकिनेलाई जु, जुन अनुपातमा के अरे त्यो काम छ त्यो धेरै उस के अरे बढी अनुपात अनुप्रत र त्यसको साथसाथै अगाडि गऱ्यो मान्छे पनि गरेर उहिरहेको छ के अरे पुलिस पनि जिल्ला पाइरहेको छ तर भुइँचालो गयो भन्ने मैले मैले हेरेँ हेरेको थिइनँ आडमा श्रीमा यही थिइन् ए हेर्नुहोस् भुइँचालो गयो कतु भनेपछि ए भन्यो त्यति भने मैले भुइँचालु गएर त्यो ठुलो धक्का लाग्ने हो हात्तीनी जो स्थिति हो त्यो बुढो मान्छेलाई परे नि अटम्मो दुई किसिमले त्यो सक प्रुफ भयो धक्का धक्का रोक्यो एक त मोटरको के अरे तलतिर पाङ्रा नै भए अर्कोतिर बस्ने गद्दा भयो गद्दा भयो त्यो त के अरे ढोलुङमा ढोलुङ्गामा बुढालाई हल्ला तब त त मैले त्यहाँ भने काम काम त काम त्यही भएर भनेको थिएँ होइन ओर्ल नै हो कि यो गयो भन्दा त म त राख्ने के भन्छ भने होइन नहोर्नु अहिले अहिले नहोर्नु भन्छ भने तँ थाम्मिएपछि अनि अलिकति उद्यो उ सुरक्षित ठाउँमा ल्यालाई के अरे रोकेँ रोकेपछि मैले भने अब यहाँ धेरै नबसौँ सु घरमा के के भयो घरतिर ल लैजाउँ भन्दाखेरि ल चाँडै घर भनेपछि त्यसपछि त्यसलाई त्यो मोडेर आउँदाखेरिमा अब हो कि कस्तो विनाश गरेर प्रारम्भ गरेछ र म कसरी जोगिएको छु त्यो चाहिँ धरबारको उत्तरपट्टिको त्यो के अरे ऊ चाहिँ जम्मै खेर ढलेको तिन मिनट अगाडि हामी त त्यहीतिर गएको भए त्यही त्यही ठाउँमा हामी पऱ्यो त्यही त्यो त्यही के अरे पर्खाल झल्ने ठाउँमा त्यति डिजी गैरी गैरी झालेको त्यो मोटरले झाँदा तिन मिनट चार मिनट लाग्थ्यो त त्यस यहाँ आयो यहाँ आएँ यसो आए। पहिले अब यहाँ त के के नै भयो भने सन्तास लिएर आइराखेका थियौँ यहाँ आउँदाखेरि त सबै आत्तिसकेका बुवा र के अरे म कहानहरू पुग् के के भयो भन्दाखेरि उनीहरू आत्तिरहेको के अरे मैले देखेँ र यहीँ र उनीहरू आत्ती थिएँ म आत्ती थिएँ म आएँ अब अरू चाहिँ एक किसिमको आतङ्कित जस्तै थिएँ अब म चाहिँ त्यो के अरे त्यो सप्रो ऊ भयो भएको हुनाले हो कि के अरे हो अब बुढो मान्छे संसार भोगिसकेको हुनाले हो कि किन हो म त म म त्यति उ गरेको त्यो भूकम्प पछिको जुन विनाशका बारे थाहा पाउन थाल्नु विनाश भएका कुराहरू सञ्चार माध्यममा आए त्यसपछि चाहिँ अरू केही भिन्न सोच आयो कि है है यहाँनिर के भयो भने तपाईँले भन्नु बिनास्पति पछि भिनाश कति भयो भन्ने कुरा त अब त्यो उत्तरपट्टिको पर्खाल ढलेपछि अब बारम्बार आकलन गर्न थाल्नु बारम्बार यहाँ त के अरे हात हात हातमा के अरे छोराको के अरे नातिको सबैको ऊ छ नि त मलाई चाहिँ के भयो भनेदेखि यो बाहिर जस्तो ऊ सब कुरा अब ऊ गर्छ भन्दा पनि जब टेलिभिजनको अगाडि बसेर ती विनाशलाई चित्र के अरे दृश्यहरू जब के अरे देखाइन्छ त्यो बेलामा चाहिँ रिँगाउन थाल्यो त्यो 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 बेलामा चाहिँ ए फेरि बिचालो गएको त्यो अरे त्यो बेलामा रिँगाउन थाल्यो ऐपछि मलाई केही भएर भाइ चासो हुन त्यस त्यो भिचालो गयो म आफ्नो खाटमा बसेर के अरे सुत्ने खातमा लेख्ने मान्छे त्यो केही लेख्दै थिएँ जस्तो छ अनि पछि त्यो भुइँसालाको जो के अरे त्यो धक्का जो वास्तविक रूपले त्यो बेलामा मैले गरेँ त्यसपछि म पनि के अरे मलाई समाथे रे तल ल्याएँ यहाँले भूकम्पपछि कवितै सिर्जना गर्नुभयो नि गरेँ अलिकति सुन्न सकिन्छ मिल्छ अघि मैले भने नि अकस्मात आएको विपत्तिमा बा के हुन्छ भनेदेखि ज्यान जोगाउँछ कि त आफू भाग्छ तर पछि चाहिँ जम्बा हुन्छन् आपसमा सबै जोडिएर यहाँ दृश्य पनि त्यही थियो सबै त्यो भुइँचालु गएपछि समय जाँदैन अब भुइँचालु गएपछि हुनुपर्ने क्या हो त सबै जोडे सबै सबै मिलेर अब अब के अरे काम गर्नुपर्ने त्यो कामको सिलसिला मैले मेरो सोचाइ त्यही आयो भुइँ चालो हो भुइँ चालो हो देशै कामन थाल्यो अनि जाँचै देशै थाम्न जुठो हाते फालो कमा कराम दही कराम दही दे रुखदेखि पन्छे पनि भिन, पन्छी पनि हुने कराउँदै रुखदेखि पन्छी पनि उडे उडौँ भने पङ्ख छैन म सारा मान्छे लडे भत्तर्को भुइँ चालो भत्तर्को भुइँ चालो चक्का कति साह्रो भत्तर्को भुइँ चालो धक्का कति साह्रो हो मर्न पनि गाह्रो भयो जिउन पनि गाह्रो विपदमा नागरिकहरू जुट्दा रहेछ नेपालीहरू एक हुँदो रहेछन् भन्ने लाग्यो यहाँलाई यो के भयो भनेदेखि विपत्तिमा चाहिँ सबै एक हुन्छन् त्यसमा त नेपालीको बानी नै थियो नेपालीको बानी ने नै ने थियो फेरिमा त गाउँमा बसेको मान्छे गाउँमा हो होइन कठुवाल लगाएर पनि जम्मा पनि घर घरका मान्छेहरू जम्मा पनि नेपालीको स्वभावै के भनेदेखि मर्दा पर्दा एक हुन् उखानै हाम्रो त्यो छ यो चाहिँ त एक किसिमको दुई किसिमको जस्तो भयो राम के के मर्दा जस्तो पनि मर्दा मर्दा जम् जस्तो पनि भयो किनभनेदेखि देश देशमा त विपत्ति परि ढाकेको छ र यो अहिले अहिले म सकित के भएँ सकित कसरी भएँ भयो भएँ भनेदेखि नेपालीहरू त परस्परमा के अरे एकले अर्कालाई मद्दत गर्छ र सरकार पनि सबै त जुट्यो एक्कासी हुँदाखेरिमा एक्कासीकै हापत पर्दाखेरिमा त्यो एक्कासी नै सारा व्यवस्था त गर्न सकिँदैन त्यसो हुनाले पहिले त अस्त व्यस्त जस्तै जस्तै थियो कता के हुन्छ भन्ने कुरा थियो तर बिस्तारै बिस्तारै सबै के अरे सबै जुत्नै गएर अनि पछि के भयो र विश्वबाट पनि नेपालमा परेको विपत्तिमा ठुलो के अरे सहानुभूति उनीहरूले गरे र यतिसम्म भयो कि विश्वबाट चाहिँ अब के अरे सात सय जति के अरे हवैजाजा उद्धार गर्न र राहतका सामग्री वितरण गर्नको निम्ति भारत चिन के अरे अमेरिका बेलायती सबै हाम्रा रिस्टमा मित्र राष्ट्रहरू र आ, आ, अरू अरू पनि विश्वमा त हाम्रो सबै वीर राष्ट्र मात्रै छन् दुश्मनी त हाम्रो कसैसँग छैन र त्यहाँबाट यति ठुलो के अरे राहत यति ठुलो के अरे के अरे उद्धारको सामग्री धेरै अरू आए यहाँ पनि उद्धार उद्धार पुधार उद्धारका कामहरू त यति छोटो किसिमसँग भए तर यति धेरै ठाउँमा एकैचोटि के अरे त्यो विपत्ति पऱ्यो कि सबै ठाउँमा सबै रातको ऊ जान सकेन पहिले पछि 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 जब अन्तर्राष्ट्रहरूबाट पनि आउन थाले त्यसपछि सबै ठाउँमा पुग्न थाले पहिले त अब यहाँ के अरे अहिले हाम्रो के अरे के अरे सेना सेनाले त के हत्केलामा ज्यानै राखेर रा, के अरे का, काम काम गर, गरिरहेको छ सबभन्दा पहिले के अरे विपत्तिकै ठाउँमा पुगेको हो सेना अनि पुलिसहरू त त्यसपछि विश्वले पनि नेपाललाई ठुलो सहायता राष्ट्रकिज्यू अब यो विपत्का घडीमा यो विपत्का बेला यहाँले आम नेपाली नागरिकलाई के भन्नुहुन्छ जीवनभरिको सधैँ आराम साथ र छाया घाम पनि राष्ट्रकिज्यू अब यो विपदको घडीमा मुलुक छ विपदमा कैयौँ नागरिकहरू फँसिराखेका छन् यो बेला यहाँले आम नागरिकलाई के भन्नुहुन्छ जीवन हो जीवन सधैँ सुख हुन्छ भन्ने छैन र दुःख पनि आया आइ पर्छ र सानातिना दुःख त सामान्य किसिमले तार्छ तर यो अहिलेसम्म मैले थाहा पाएको नेपालको इतिहासमा सबभन्दा ठुलो विपत्ति हो सबभन्दा ठुलो विपत्तिमा चाहिन्छ के भनेदेखि सबभन्दा धैर्य र सतर्कता त्यो के अरे चाहिन्छ सबभन्दा र अब के भन्छ अब अनेक किसिमका हल्ला ल अब प्रलय भए अरे सिद्धिन्छ अरे इत्यादि नचाहिँदा अब वैज्ञानिक कुराहरूको त्यो हल्ला पछि नलागेर अब नेपालीहरूले आफ्नो देशको निर्माण गर्छ पहिलै त के अरे पहिले त अब उसमा विपत्ति व्यापारीहरूलाई तत्काल उद्धारको काम गर्ने र के अरे राहतको काम वितरण गर्ने र त्यसपछि देश निर्माणको निम्ति हामीले लाग्नुपर्छ हजुर राष्ट्रकिज्यू यहाँप्रति हामी आभार व्यक्त गर्छौँ हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो तपाईँ कवि भन्यो हो यहाँ र अर्को कविसँग के अरे अन्तर्वार्ता लिनु हो यति बेला हामी विपत्तमा फँसिराखेका छौँ फेरि पनि जीवन हो जीवनमा सधैँ सुख मात्रै आउँदैन जीवनमा विपत्ति पनि आउँछन् विपत्तिमै चाहिँदो रहेछ महाधैर्यता र सहनशीलता हामीलाई राष्ट्रकविले दिनुभएको यो आशीर्वचन सबैमा लागोस् यो कामना गर्छौँ र राष्ट्रकि माधवप्रसाद घिमिरेज्यूको यो निवासबाट हामीले उहाँसँग भूकम्प सम्वाद गऱ्यौँ हामीलाई हेरेर साथ दिनुहुने दर्शक दिनलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामरामा कुमार कटुवालसँगै प्रदीप गुरुङका साथमा ठाकुर बेलवासीलाई बिदा दिनुहोस् नमस्कार